नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा साधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै तल बेसी गाउँको हनुमाने पहिले द्वन्द्वको बेलामा बस्न नसकेर सहर छिरिया थियो अहिले बिहे गरेर श्रीमती सहित गाउँ फर्केछ गाउँमा त अझै द्वन्द्व सकिएको छैन जस्तो पो लाग्यो मलाई मेरो त आँखामा आँखा जुदाएर पनि हेर्न सक्दैन हेऱ्यो कि त दिइहाल्यो भनेपछि धुर्मुसलाई पनि सुन्तलीले थर्काई थर्काई मात्र हो र तिमीहरूका विरुद्धमा महिला समूह गठन भइसक्यो भनेर यस्तै गरी अनि सकिहाल्यो नि जाऊ स्वास्नीले थर्काए भन्दैमा लुरुक्क परेर हिँड्ने कहिले सोध मलाई जहिले ढाकी तिमीलाई त अझै बोलाउन पठाउँदा पनि आउँदैन रे भन्ने होइन हनुमानेले स्वास्नी त थर्काउँदैन रहेछ नि गाउँमा गणतन्त्र आयो भन्छ मेरो घरमा चाहिँ पञ्चायती शासनै गएको छ नि घाट है कत्रो छोरो घाटी जाला पछाडि करेसम्म घाम तापिराखेको थियो के गर्नु पर्यो भन न त मङ्गली मोटी तेल सिद्धिएछ बजार गएर मोटी तेल लिएर आऊ भाँडो कहाँ छ त उहाँ छ मास्टर त यतै पाउँदैछ त यताबाट त जानु हुँदैन घाटे मङ्गली नानी नमस्कार मास्टर दाजु नमस्ते नमस्ते अनि हनुमान देख्दिन नि तिम्रो कुटाइले ज्वरो आएर सुत्यो क्या हो जाबो दिनमा तिन चारचोटि कुटाइ खाँदैन के को ज्वरो आम्दो त्यसको त मासै मरिसक्यो नपिटौँ भने काम बिगारेकै बिगारे गर्छ अनि के गरौँ त म केही काम थियो कि भर्खर मटी त लिने यताबाट बजार गर्छ ए जानुभएको छ जानुभएको छ अहिले आएर तिम्रो बुढो मलाई ठेलाइन छोड्यो है बाटो यताबाट छ बजार चाहिँ यताबाट गयो ठिकै छ म यतैबाट जान्छु त्यो लभ गरेर बिहे गर्न पनि साह्रै समस्या रहेछ हौ होइन सबै हुन्छ भनिहाले अहिले आएर कचकच गरिया छ थर्का छ थर्का छ थर्का मात्र हुन्थ्यो ड्याङ्गै पिटिहाल्ने कुनै स्वास्नीको पिटाइ खाएर सहित होला भने Thank you.
त्यो धुर्मसी पनि यही बाटो पो आउँदै रहेछ हो। यताबाट नजाऊ। माने सुहानीले त घुरेर पनि हेर्दिन हैन। अब मर्दाको छोरो भएर जाब सुहानीसँग किन डराउने? बरु दिनकै तीन चार डन्डा खाने नि हैन। सुहानीलाई थर्काउनु पर्छ भन्ने व्यक्तिलाई नि अस्ति हुसेकी सुहानीले कुटेको देख्दा के आनन्द आयो भने। बधाई दिनलाई घरमै गएर थिए, मर्दा लिनलाई बाहिर निस्किएर छ। ल बधाई छ है, बधाई छ हनुमान है। बेला बेलामा दर्शकको प्रतिक्रिया लिइरहनु पर्छ। मैले धेरै आराम छु त्यही फटाफट मान्ने तैँले। बुझिस् कि बुझिन, बुझिस् कि बुझिनस् भनिरहेको छु, किन बोलिदिनेस् है त। के रे बुझे हजुर रे, तेरो छुतुनाले बुझे स्वामीनारायण भन्न जान्दैन? बुझे स्वामीनारायण? आँखा जुदाउने होइन, आँखा जुदाउने होइन, शिर निहुरा, शिर निहुरा त्यो। अनि स्वामीनारायण हजुर अहिले कता जानुला? म जता जानु लागे पनि तँलाई के मतलब हो च्याखुरी? व्रत सोधी र खोजी गरिदिइरहेछ स्वामी नारायणलाई। सुन्तले नाटक रोक गइसकेछ हनुमाने। ए गाइसक ल, अब तिमी चाहिँ घाँस काट्न जाऊ त। ल्याएन किन नि? मर्तेल पसल त बन्द रहेछ। त्यसो भए आज घरमा ढिँडो पाक्दैन। होइन के छ मङ्गली भान्जी? ओहो बल्छी मामा कहाँ पुगेर आउनु भयो? कहाँ पुगेर आउने, माथि वनमा चाहिँ यत्रो बडा अरिङ्गालको गोलो देखियो के, पोल्नलाई मर्तेल लिएर आएको। पसल त बन्द छ अरे त मामा, कहाँबाट लिएर आउनु भयो? कहाँको पसल बन्द हुनु, खुलै छ त पसल, ल्याइरहेको छु मर्तेल। तिमीलाई त म स्यालबा अहिले कहाँ जानुभएछ? म त यता रुखमाथि छु, दारी रुखमाथि छु। नमस्कार है। होइन रुखमा चाहिँ किन चढ्नु भयो? रुखलाई घटना सुनाउन। के को घटना सुनाउनु? छोरो दर्शन त घरमा बस्ने नि रे भयो, दर्शन छाँटेको छाँटै गर्छ। तपाईँले घटना सुनाउँदा सुनाउँदा हामीलाई बेहोस बनाउनु खोज्नुहुन्थ्यो, अहिले तपाईँको छोराले घटना सुनाएर तपाईँलाई रुख चढ्ने बनाएछ। पालाको पैँचो भने यही हो स्यालबा। तल वैरे भयो नि, रुखमै बसे त नि। खोइ तपाईँको छोरो दर्शनले त देखिँदैन त यता। अच्छि अघिसम्म त त्यही थियो त, अहिलेको अहिले कहाँ मरेछ? हो अब माछा हो, माछाले गर्छ। माछाले के गर्छ त भन्दा काँडा गर्छ, कत्ला गर्छ। काँडाले के गर्छ त भन्दा घाँटी गर्छ। दर्शनले कति बोलेको त आफ्नो घर जा। औ हो घरले गर्छ, घरले के गर्छ त भन्दा गर्छ। मल पनि घर हो, झुपडी पनि घर हो, घरले के गर्छ त भन्दा बोहने गर्छ। के भयो? मेरो ढाड गयो, यसलाई सम्हाल्नुहोस् म सक्दिनँ। होइन दर्शन के गरिस् त बल्छीलाई? हो अब बल्छी हो, बल्छीले गर्छ। बल्छीले के गर्छ त भन्दा माछा गर्छ, माछाले के गर्छ त भन्दा बल्छीमा पर्ने काम गर्छ।
तँलाई सबै कुरा थाहा छ है? तँलाई खाल्टो थाहा छ खाल्टो? हो अब खाल्टो हो, खाल्टोले गर्छ, खाल्टोले के गर्छ त भन्दा? यो कुरा छोड्दै है, पहिले त तल आइज त तल आइज। हो अब तल हो, आउने हो ल। यता आइज यता, मैले भनेको खाल्टो यही हो। खाल्टो हो? खाल्टो हो, कति गहिरो छ हेर त। हो अब गहिरो हो, गहिरोले गर्छ, गहिरोले के गर्छ त भन्दा? पाइखाना पनि गतिलो तालले बस्न दिन छैन भाते। प्रतिस्पर्धाका आधारमा भर भन्न खुन भोलिको कार्यक्रमका लागि सबै गाउँका प्रमुखहरू आइसक्नु भएको छ। उहाँहरूको सुरक्षाका लागि प्रतिस्पर्धाका आधारमा कडाभन्दा कडा व्यवस्था मिलाइएको छ। तपाईँ यति बुझ्नुहोस् कि मुसोसम्म छिर्न नसक्ने अवस्था हो। ल मुसो त यहीँबाट छिर्छ। तपाईँ सुरक्षा व्यवस्था कडा भन्नुहुन्छ, टाङमुनिबाटै मुसा छिर्छ। प्रतिस्पर्धाका आधारमा भरा भन्दा खुन यो षड्यन्त्र हो, यसलाई हामीले अहिले नै गम्भीर रूपमा लिइसक्यौँ। अन्तकालजी हजुर, प्रतिस्पर्धाका आधारमा भरा भन्दा खुन मेरो टाङमुनिबाट मुसो छिरिसक्दा पनि तपाईँ चुप लागेर बस्ने, तुरुन्तै सुरक्षा प्रमुखलाई खबर गर्नु। हस् हजुर। यो चाहिँ तुईको अन्तर्वार्ता पनि पछि गरौँ ल, तपाईँ पनि घरतिर लाग्नु, घरतिर गइहाल्नु। प्रतिस्पर्धाका आधारमा भरा भन्दा खुन मुसो अब सकियो। सुरक्षा प्रमुखज्यू, घरमन्त्रीज्यूको टाङमुनिबाट मुसा छिर्यो, तपाईँ तुरुन्त आउनुहोस् रे। मलाई विफल बनाउने षड्यन्त्र हो यो। सर जाने भयो, मलाई बोलाउनु भयो सर। प्रतिस्पर्धाका आधारमा भर भन्दा खुन अहिले भर्खरै मेरो टाङमुनिबाट मुसो छिरो, यही सुरक्षा व्यवस्था कडा गरेको? आज मेरो टाङमुनिबाट छिरो, भोलि कार्यक्रममा अरू गाउँका प्रमुखहरूको टाङमुनिबाट छिर्ला, यस्तो पाराले कसरी हुन्छ सर? अब मुसाकै लागि भनेर सुरक्षाकर्मी त परिचालित गरेको छैन नि। केही छैन, मुसाले गल्ती गरेछ, हामी त्यसलाई कडाभन्दा कडा कारवाही गर्छौँ सर। कारवाही गर्ने मात्र होइन, भोलि र पर्सि दुई दिनका लागि सारा गाउँका मुसाहरूलाई नियन्त्रणमा लिनु पर्यो। हस् सर। सनसनीपूर्ण खबर। सुरक्षा मन्त्रालय सम्हालेका घर मन्त्रीकै टाङमुनिबाट मुसो छिर्यो। घर मन्त्रीद्वारा सुरक्षा प्रमुखलाई गाउँका सारा मुसाहरू नियन्त्रणमा लिन आदेश। यस ब्रेकिङ न्युजका प्रायोजक ढाडे बिरालो। घर मन्त्रीको टाङमुनिबाट मुसा छिर्या, घर मन्त्रीकै सुरक्षा छैन भने यो गाउँमा हाम्रो सुरक्षा कसरी होला? होइन यो त अचम्मकै समाचार पो आयो त, गाउँका सबैलाई भन्न पर्यो नि। त्यो मेरो मुसो मार्ने साँचो लिएर कहाँ दौड्या? मुसालाई पासो थाप्न काले साहब। घर मन्त्रीको घटनाले त गाउँमा एउटा मुसा नरहने भइहाल्यो नि काजी साहब। माथिबाट ठाडे आदेश आइसक्यो मुसा नियन्त्रणका लागि, सारा गाउँलेहरू हेर्नु त हो। इन्सपेक्टर साहब, कतिवटा मुसा नियन्त्रणमा आइसक्यो त अहिलेसम्म? अहिलेसम्म 3 मुसा नियन्त्रणमा आइसक्यो साहब। अरू चाहिँ असै साहबको कमान्डमा खोजी कार्य जारी छ साहब। एकदम व्यापक खोजी कार्य हुनु पर्यो। खाल्डा खुल्डी दुला दुली कुना कन्दरा कहीँ खोज्न बाँकी नराख्नु। जसरी हुन्छ मुसा नियन्त्रणमा आउनु पर्यो। केटा सबतिर खोज सबतिर
हुन्छ साहब, हुन्छ हुन्छ। साहब भेट्यो, बाहिर निकाल्नुस् बाहिर। मुसा भनेर थ्वात्ता ताने त कुञ्चोको दोराजको चाबी पो रहेछ असै साहब। मुसा चाहियो के मुसा, माथिबाट कडा आदेश आएको छ। हुन्छ साहब, हुन्छ। हो अब आदेश हो, आदेशले गर्छ। आदेशले के गर्छ त भन्दा मुसा गर्छ। मुसाले के गर्छ त भन्दा असै गर्छ। हो अब झापड हो, झापडले गर्छ। झापडले के गर्छ त भन्दा 62-63 को आन्दोलनमा झापड हान्ने पनि त्यही हो, तकमा पाउने पनि त्यही हो। त यो पालबाट स्वात्तै भित्र छिरे होइन मुसा, अब तैँले देख्छस्। अनि त हनुमानेलाई यो मुखा आगो लाउनलाई सलाह लिन पठाएको थिएँ, कहाँ मर हो? मैले त यही बोलायो, सलाह लिन गएको मान्छे पुल्ठी बोकेर आयो। ल ठिक छ। ओहो, एउटा समस्या पो आयो हनुमाने। अब यो पुवाल गरेर त परालको माझमा पो टुङ्गिया होला, अब यहाँ आगो लाएर त परालको माझबाट फुत्त मुसो जान्छ। होइन, के गर्ने हो हनुमाने? परालै बिताइदिउँ। पराले बिताइदिने? ओहो, हुँदैन होला, कसको परालो मारिहाल्छन् नि। है, किन हुँदैन? माथिबाट त्यत्रो आदेश आएको छ, जसको भए पनि सरकारले तिर्दिहाल्छ नि। हो त, हो बिताइदिउँ, बिताइदिने हो। मेरो परालको कुनीमा कहाँ आउलास? के गर्न लागायो तिमीहरूले? मुसामा लाग्यो केरा बाउको टाउको, अर्का परालको कुनीमा आगो लाएर मुसामा लाग्यो। तलाई जाकर, तलाई पुलिस दाइ, मुसा भेट्यो। कहाँ बाबु, कहाँ? त्यो मान्छे मात्रै परिचालित गरेर भएन क्या, बिरालो पनि परिचालित गर्नु पर्यो। फेरि बिरालो परिचालन गर्नको लागि मैले धुर्मुसीलाई जिम्मा दिएको छु। मामा, तपाईँको घरमा भएको बिरालो लिएर तुरुन्तै आउनु पर्यो के यहाँ? हो, के भने के सुनिएन भन्छ? तपाईँको घरमा भएको बिरालो चाहियो के हामीलाई यहाँ? हो, के रे हातेरिका, जमिनबाट यत्रो हाइटमा उक्लेर फोन गरिरहेको छु, अझै पनि क्लियर बुझ्दैनन् त बुढा? तपाईँको घर भएको बिरालो चाहियो के मामा मलाई यहाँ? ला भान्जा, बिरालो त छैन, अस्ति नै मर्यो। के रे मर रे, अन्त गाउँमा काहीँ छैन मामा? अर्कालाई ढलाएर के गरेको तैँले? भाटबाट काँट गलेर मर्नु भयो त के गर्नु त मैले? मामा, तारे ढल यहाँ पछि कुराहरूलाई। मुसाले पाल बनाउँदै आएर छ भित्रसम्म, कासमा पाल बनाएर छ भनेर खन्दै गएको। मेरो भातीहरू लगाएर त मेरो घर त गर्ने गुरुङ लोडेलमा पो खोलिएर छ नि त भातीहरूले। पानी हो, पानीले गर्छ, पानीले के गर्छ त भन्दा मुसो मार्छ। अब त्यसको बाबाको बिहा देखेछ मुसोले, मरिहाल्छ नि अब यसो गयो अन्त के भयो? किन पानी खनाएको त्यहाँ?
मुसा मार लाको मुसा यार पानी खना र तर पोता यहाँ चुला र पानी आ र छैन एट ये त बडो निस्क्यो मुसा त अलि राम्रोसँग है हस हस फेरि अर्को मुसा यहाँ टाङ मन्दिरबाट छिर्ला प्रतिस्पर्धाको आधारमा भनाभन्दाखुन अभिवादन छ मान्य सदस्य सुरक्षा मन्त्रालय सम्हालेको मन्त्रीको टाङमुनिबाट मुसा छिर्यो भन्दाखेरि असाध्य दुःख लागेको छ त्यो बदमास मुसो जसरी पनि समातिनु पर्दछ त्यो मुसो समात्नको लागि एक घन्टाको समय निर्धारण गर्दछु अब समय सुरु भयो प्रतिस्पर्धाको आधारमा भन्दाखुन समय निर्धारण गर्दछु भन्नेदेखि बाहेक केही पनि भन्न आएन होइन तपाईँलाई पनि आज सुरक्षा प्रमुखको चरम लापरवाहीको कारणले भर भन्दाखुन त्यो मुसाले मेरो टाङमुनिबाट छिर्ने दुसाहस गरौँ आज साँझसम्म सुरक्षा प्रमुखले प्रतिस्पर्धाको आधारमा भर भन्दाखुन गाउँका सारा मुसाहरू नियन्त्रणमा लिन सकेनन् भने कडाभन्दा कडा कारवाही हुन्छ हेर्नुहोस् पत्रकार मित्र हाम्रो घर मन्त्रीज्यू र मुसाको बिचमा कुनै न कुनै साँठगाँठ छ होइन भने कुनै पुरानो दुश्मनी छ तपाईँले देखिरहनु भएको छ दुधै पाइलामा मैले प्रहरी राखेको छु त्यो मुसो कुनै प्रहरीको टाँगामुनिबाट किन छिर्दैन मेरै टाँगामुनिबाट किन छिर्दैन खोजी घर मन्त्रीकै टाँगामुनिबाट किन छिर्यो प्रश्न यहाँ छ त्यही भएर अहिले हामीले तपाईँहरूलाई घटनाको सत्य तथ्य यही हो भनेर भन्न सक्ने अवस्था छैन हस् त सुरक्षा प्रमुखज्यू कुरा गरिदिनुभयो धेरै धन्यवाद अनि यो इन्टरभ्यू आउन चाहिँ कुन टिभीमा आउँछ अरे टिभीमा होइन रेडियोमा रेडियो कुन रेडियो पाइन तै हातमा लाग्यो दुई होइन यो त अत्यन्तै लाजो बढ्दो र घिनलाग्दो घटना होइन तपाईँकै मान्छे घरमन्त्री छ उसैको टाङमुनिबाट मुसो छिर्छ तपाईँ अध्यक्ष भएको दाताले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर मलाई चारैतिरबाट दबाब आइरहेको छ प्रतिस्पर्धाको आधारमा भर भन्दाखुन मलाई पनि चारैतिरबाट राजीनामा दिनुपर्छ भनिरहेका छन् तर यो मुसाको कारणले भर भन्दाखुन म राजीनामा दिनेवाला चाहिँ छैन छैन भनेर हुन्छ वा विपक्षी साथीहरू गाउँमा हाँसेर मर्न आँटिसके मैले निश्चित रूपमा योभन्दा बढी हाँसुट्ने घटना अरू के हुन सक्छ हे हो तपाईँको सेकुर्टी भोलि त्यत्रो सागको उद्योग गर्नु परेको छ आज घर मन्त्रीको साङमुनिबाट मुसो छिर्छ आइएम टोटल्ली थिसेसी फाइज बुझ्यो जे गर्ने हो घर मन्त्री तपाईँ गर्नुहोस् नत्र भने दुईजनालाई म के गर्छु त्यो मलाई नै उठ्छु बरु चिट चिट पसिना आइसक्यो केही बुझेको भए त मार्दैन सर जय नेपाल जय नेपाल के हो गाउँका सबै मुसाहरू नियन्त्रणमा आए आए सब गाउँका सबै मुसा नियन्त्रणमा लियौँ सब करिब 400 समात्यौँ होला भेरी गुड अब यी मुसालाई के गर्ने साहब अहिलेलाई हिरासतमा राख्नुहोस् हस् साहब घर मन्त्रीज्यू गाउँका सारा मुसाहरू नियन्त्रणमा आइसके अब सुरक्षाको कुनै चुनौती छैन आरामले सुत्नु भए हुन्छ प्रतिस्पर्धाको आधारमा भर भन्दाखुन अब पुरै मुसा नियन्त्रणमा आइसके भए अहिलेलाई गुड नाइट घर मन्त्रीज्यू जय नेपाल प्रतिस्पर्धाका आधारमा
बराबर खुन सुरक्षा प्रमुखले मुसा नियन्त्रणमा लिइ सके भने यही हो। ए आसै साहब का कुदे सुरक्षा प्रमुखलाई राति 2 बजे मुसाले टोकेछ। साथीहरूले हस्पिटल लादेछन्। उ जय नेपाल हजुर, सुई लगाएर आइहाल्छु है। के रे पशुपति दाई आउने रे। वाओ, म त उहाँको लास्टै फ्यान हो नि, मलाई उहाँको गीत एकदमै मन पर्छ। म गर्छु आग्रह कुरो, तपाईँ गर्नुहुन्छ गाएर कुरो, एउटा हुन्छ नि यार। यत्रो चर्चित ऱ्यापर भएर पनि अब डोरी गाएको फ्यान हुन्छ त, मान्छेको सुन्यो नि के भन्ला नि यार। ल त्यस्तो भनेर कहाँ हुन्छ ब्रो, अब मैले ऱ्याप गीत गाएँ भन्दैमा लोक डोरी गीत नमन पर्ने भन्ने नि हुन्छ। अब म पनि नेपाली हो नि, अब नेपाली भएर आफ्नो देशको गीत सङ्गीत कसलाई मन पर्दैन? अब लोकदोहोरी गीत कसलाई मन पर्दैन? अब लोकदोहोरी गीतमा नेपाली बाजा हुन्छ, बाँसुरी हुन्छ, मादल हुन्छ, सारङ्गी हुन्छ, अझ नेपाली ठेट शब्द नि हुन्छ। हेलो हजुर, के भयो? के भयो के भयो? अनि के हो तपाईँ मजाले सुतै भयो नि यहाँ स्वास्थ्य चौकीमा? अनि यस्तो जाडो भयो के सिरक ओढेर बस्छु त? अनि भित्र कोही पनि छैन, काम पनि छैन, कसलाई गरेर बस्छु? तपाईँ चाहिँ को? तपाईँ चाहिँ को भन्नु नि यहाँ? म पाइलट, यहाँ स्वास्थ्य चौकीमा बसेर प्लेन उडाउँछु। के कुरा गरे हो? बिरामी ल्याएको छु क्या? बिरामी? खोइ बिरामी यो के त? बिरामी यस्तो छ, सद्य कस्तो होला बिरामी? ए बिरामी, के समस्या छ? भएन गुरु, पात्रै सड्किसक्यो। यो उपचार गर्दाखेरि चाहिँ बिरामीमा सहने शक्ति अलिक बढी नै हुनुपर्छ के बाबु? अलिक गाह्रो छ के यो आयुर्वेदिक उपचार पद्धति चाहिँ, एकैछिन है के बाबु? बाबु चङ्गा भयो होला होइन? म त सिधा उठ्न नसक्ने भएछु गुरु, के गर्नु म? उठाउनु उठाउनु।